यो अन्य दुईटा टिमहरु फाइटमा इन्भोल्भ भइरहँदा यहाँ T2K को लागि राम्रो मौका बनेको थियो रिकभरी गर्ने चारै जना प्लेयर उठाएको छ यो अहिलेको लागि खुशीको खबर यहाँ लेजेन्डको तर्फबाट नेट गएको थियो लेजेन्ड प्रयास गरिरहेका थिए अगाडि रहेका किकीका प्लेयरलाई स्पट गर्ने त्यहाँ नेट त गएको थियो तर कुनै पनि रिजल्ट दिएन त्यो नेटले इनफ्याक्ट रिटर्नमा उनले रिटालिएसन नेट फेस गर्नुपर्ने छ केही ड्यामेज डिल गरेका छन् अर्को प्लेयर साटान रहेका थिए जो नेट तन्काएर लेजेन्डको तर्फ अगाडि बढिरहेका थिए रागनार यहाँ ओपनबाट पुस गर्ने प्रयास गरिरहेको छन् लेजेन्डलाई क्विकली कभर फायर दिनुपर्ने हुन्छ टिममेटको तर्फबाट त्यसको लागि जेन पछाडिबाट आएको मैले स्पट गरिरहेको छु लेजेन्डको पोजिसन ओभरकमिट भइसकेको थियो त्यहाँ इनफ्याक्ट लेजेन्डको पोजिसनको बारेमा आइडिया भइसकेको थियो अनि रागनारको एउटा पर्फेक्ट थ्रोएबलले यहाँ लेजेन्ड डाउन हुँदा T2Kका लागि लेजेन्ड यो म्याचबाट पनि निस्किने छन् किनकि उनलाई स्पट गरिएको छ अर्कोपट्टि रिग स्पट हुन्छ साइडबाट जो प्लेयर जोनभन्दा बाहिर रहेका थिए उनले स्पट गर्नेछन् रिगलाई अनि डाउन पनि गरेसँगै यो म्याच फेरि पनि गिकेको तर्फ अगाडि बढेको देख्न सक्छौँ हामी जेनलाई पनि यहाँ डाउन गरिएको छ साटानबाट हातमा आएको म्याच कतै चिकन डिनर बन्छ कि भन्ने म्याच यहाँ अब लुज हुँदै T2Kको हातबाट बट सन्देश अझै पनि छन् सन्देश छन् भनेपछि पोसिबिलिटी अझै पनि रहेको छ एउटा राम्रो थ्रोएबल्स उनले दिएको छन् त्यहाँ नक पनि निकाल्न सफल रहनेछन् के क्लच गर्छन् त ग्लोबल डेब्युमा सन्देशले हामी हेर्न चाहन्छौँ क्लच इन्फ्याक्टमा ब्राग्नरको एसपी पनि एकदमै कम बनाइएको थियो बट ब्राग्नरले थ्रोएबल्स फाल्दा अलिकता सन्देशको पनि एसपी कम भयो सन्देशले एलिमिनेसन निकाल्छन् निकालेको नकलाई बिकज उनलाई थाहा छ कि उनको पोजिसन कसैले ट्रेड गर्न सक्छ दिन सक्छ भनेर बट राइट साइडमा एकजना प्लेयर घुमेको छ एटलिस्ट साटन घुमेको छन् उनले यहाँ चाहिँ म्याच खोज दिन सक्छन् सन्देशको हातबाट सन्देश सुतेर बसिरहेको छन् अहिलेको लागि 1v2 केस रहेको छ 12 एलिमिनेसन जिकेको लागि अलरेडी बनिसक्यो दोस्रो म्याच ब्याक टु ब्याक जित्ने तर्खरमा यो टिम रहेको छ कोल्याप्स जोन यहाँबाट बनिसक्यो सन्देश सर्कलको लागि पनि अगाडि मुभ गर्नु नै छ अनि नम्बर डिसएडभान्टेज पनि रहेको छ अनि अर्को प्रब्लम त दुईजना प्लेयर टोटल्ली डिफ्रेन्ट साइडमा रहेको हुँदा एम ट्रान्सफर भन्ने कुरा पनि अलिकता बढी नै मुस्किल पर्ने देखिरहेको छ उनले ड्र्याग्नरलाई स्पट गरेको छ नक निकाल्छन् 1v1 केस कन्भर्ट भइसकेको छ सन्देशको 1v1 हामीले देखेको छ सन्देशको गनफायर हामीले देखेको छ के उनले निकाल्न सक्छन् त चिकन डिनर नो बट एकदमै राम्रो प्रयास T2Kको साइडबाट और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल मुझे नहीं पता बस क्लिक हो जाना चाहिए।